नमस्कार, कार्यक्रम सन्दर्भमा यहाँहरूलाई स्वागत छ। म अर्जुन नेपाल। हामी आजको कार्यक्रम सन्दर्भमा ह्युमन ट्राफिकिङ अर्थात् मानव बेचबिखनसँग जोडिएर संवाद गर्दैछौँ। वास्तवमै भन्नुपर्दा मानव बेचबिखन दण्डनीय छ। मानिसले आफ्नो स्वार्थ पूर्तिको लागि मानव र मानवीय अङ्गहरूको बेचबिखन अझै पनि गर्दै आएका छन्। आज नेपाल सरकारले पनि मानव बेचबिखन विरुद्ध 15औं राष्ट्रिय दिवस मनाउँदैछ। हामी आजको कार्यक्रम सन्दर्भमा यसैसँग जोडिएर संवाद गर्दैछौँ। हामीसँग संवादको लागि हुनुहुन्छ चिरपरिचित नाम चरीमाया तामाङज्यू। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद, नमस्कार। कस्तो हुनुहुन्छ? ठिकै छु अहिलेसम्म। यहाँहरूको संस्था छ शक्ति समूह। शक्ति समूहको अध्यक्ष हुनुहुन्छ यहाँ। यो शक्ति समूह यहाँले सुरुवातमा खोल्दादेखि अहिलेसम्म आइपुग्दा कसरी अगाडि बढिरहेको छ? यो शक्ति समूह भनेको के हो? अलिकति हाम्रा दर्शकहरूलाई यहाँले निवेदन गरिदिनुहोस्। यसैबाट सुरु गरौँ। हजुर, सर्वप्रथम यहाँलाई धन्यवाद। वास्तवमा आज जुन संवादमा छौँ हामी, सन्दर्भ, यही सन्दर्भसँग जोडिन्छ हाम्रो संस्था, जसलाई सम्झिनु पर्दाखेरि 1996 फेब्रुअरी 5लाई सम्झिन्छु म। जति बेला चाहिँ भारतको मुम्बईको कमडीपुर एरियाका आसपासमा भएका विभिन्न ब्रोथल कोठीहरूबाट चाहिँ बालिका किशोरीहरूलाई उद्धार गर्यो। नेपाल, भारत, बङ्गलादेश गरेर 3 देशको नागरिकहरू, जसमा 500 भन्दा बढी थियो। र त्यो 500 भन्दा बढीमा हामी नेपाली भन्दा बढी थियो भनेर हामीलाई सुनाएको थियो, जसमा म पनि थिएँ त्यो उद्धार भएको समयमा। र यसरी उद्धारपछि 6 महिनासम्म हामीलाई इन्डिया साइडमै रिमोट होमहरूमा राख्यो र नेपालमा तत्कालीन सरकारको तर्फबाट बिना पहिचानको, नागरिकता नभएको र जन्मदर्ता आदि केही नभएको व्यक्तिलाई चाहिँ नेपाली भनेर लिन मिल्दैन भन्ने सरकारको विषय राखिरहेको अवस्थामा हामी त्यहाँ दैनिकी अति जोखिममा पनि थियो, गाह्रो भइरहेको थियो किशोरी हामीहरूलाई। त्यही समयलाई, त्यो अवस्थालाई मनन गर्दै नेपालमा मानव अधिकार कर्मीज्यूहरू र सामाजिक संस्थाको प्रतिनिधिज्यूहरूको संयुक्त प्रयासमा 6 महिनापछि नेपाल ल्याइयो। र यही नेपाल आइसकेपछि हामी विशेषतः 7वटा संस्थाले हामीलाई संरक्षण गर्नुभएको थियो त्यो समयमा। र यो 7वटा संस्थाको होममा हामी संरक्षित भइरहने क्रममा चाहिँ त्यही 7वटा संस्थाभित्र महिला पुनर्स्थापना केन्द्रको संयोजनमा शक्ति समूह गठनको लागि प्रक्रिया भयो, जहाँ चाहिँ 10 दिनको तालिममा हामी 128 जना फर्किन सफल भएको मध्ये 15 जनाको उपस्थितिमा चाहिँ 10 दिनको तालिम आयोजना भयो। र त्यो तालिमको अन्तिम दिनमा चाहिँ हामीले शक्ति समूह स्थापना गऱ्यौँ। र भन्नुपर्दाखेरि शक्ति समूह जसको सवाल उसको नेतृत्वको लागि हो। र त्यही सन्दर्भसँगै जोड्दाखेरि हामी मानव बेचबिखन प्रभावित नेपाली महिला दिदीबहिनीको मानव बेचबिखन विरुद्धको अभियानको रूपमा चाहिँ सङ्गठित छ हामी। र जसलाई चाहिँ अमेरिका सरकारको हरेक वर्ष निस्किने टिप रिपोर्ट, त्यो रिपोर्ट 2007 को रिपोर्टमा चाहिँ शक्ति समूहलाई विश्वको पहिलो संस्थाको रूपमा पनि परिचित दिएको छ। भनेपछि जस्तै शक्ति समूहको सुरुमा त हजुर संस्थापक सदस्य हुनुहुन्थ्यो, पहिले अध्यक्ष हुनुभएको छ, हजुर अभिनन्दन पनि हुनुभयो होइन? सन् 2011मा जस्तो मलाई लाग्छ। त्यति बेलाको तत्कालीन अमेरिकी विदेश मन्त्री हेनरी क्लिन्टनले हजुरलाई अभिनन्दन गर्नुभएको थियो। त्योभन्दा अगाडि नेपाल सरकारले गर्यो कि पछि गर्यो? नेपाल सरकारले आज जुन भदौ 20मा छौँ हामी, 2064 सालको भदौ 20 गतेबाट हरेक वर्षको भदौ 20 गतेलाई मानव बेचबिखन तथा ओसार पसार विरुद्धको राष्ट्रिय दिवस मनाउने
सरकारको घोषणा रह्यो र त्यो अनुसार 64 को पहिलो दिवसमा शक्ति समूहलाई सम्मान भयो। यसर्थ मानव बेचबिखन विरुद्धको सवालमा कार्यरत संस्थाहरूमा पहिलो संस्था हो नेपाल सरकारबाट सम्मानित हुने संस्था शक्ति समूह र दोस्रो वर्षको दिवसमा मलाई सम्मान गर्नुभयो नेपाल सरकारको तर्फबाट र यसरी प्रक्रिया अगाडि बढ्दै जाने क्रममा यात्रा निरन्तर गर्न पर्दो रहेछ, केही चाहिँ हुने रहेछ भन्ने लाग्छ। र हजुरले भनिराख्नु भएको अघि हिजो के थियो र आज कस्तो छ भन्दा, हिजो त्यो परिस्थितिबाट सुरु भएको शक्ति समूह हामी 15 जनाबाट सुरु गऱ्यौँ। आज आएर हाम्रो सदस्यज्यूहरू 134 जना छौँ हामी मसहित, र हाम्रो 7 जनाको कार्य समिति हुन्छ। हिजो केही समय हामी प्रभावित मानव बेचबिखन प्रभावितको संस्था भनेर खुलेर काम गर्न सहज थिएन। हामी सम्बन्धित निकायमा बोल्न सकिन्थ्यो, तर आम जनसमाजमा चाहिँ हामीले यो कुराहरू लान सक्ने अवस्था थिएन। तर जब नेपाल सरकारले सम्मान गरिरहने समयबाट चाहिँ हामी अझ सबैतिर खुलेर प्रभावितको सङ्गठन हो हामी। हिजोको कुनै एक समयको पीडित थियो, आज हामी आम नागरिक सरह बाँध्ने प्रयास गरिरहेछौँ भन्ने सन्देशलाई लिएर हामी अगाडि बढ्दैछौँ। र तत्कालीन समयमा हामीले संस्थालाई अगाडि बढाउनलाई एकदमै सीमित क्षेत्रहरूलाई लिएर काम गऱ्यौँ। आज जस्तो देशव्यापी रूपमा जान सक्ने एकातिर स्रोत थिएन, अर्कोतिर हाम्रो पहुँच पनि थिएन, र अर्को समाजमा त्यो वातावरण बनिसकेको थिएन। तर आज 24 वर्ष पुरा गरिरहने क्रममा त्यो समय र आज धेरै अन्तर भेटिन्छ। अझै पनि गर्नुपर्ने काम त थुप्रै नै छ, तर संस्थागत हिसाबमा भन्नुपर्दा चाहिँ त्यो बेला जस्तो सर्भाइभरको संस्था नभनिकन हिँड्न पर्ने अवस्था छैन। आज आम समुदायमा शक्ति समूह भन्ने बित्तिकै सर्भाइभरको सङ्गठन भनेर चिनिन्छ र यता कता गाह्रो त छ अझै पनि मेम्बर साथीहरूलाई। जस्तै यहाँहरूको जुन शक्ति समूह छ नि, यो जस्तै मानव बेचबिखन एउटा पाटो भयो, अर्को जस्तै महिला बेचबिखन भनौँ अथवा चेलीबेटी बेचबिखन, यहाँहरू कतापट्टि बढी केन्द्रित हो? हाम्रो अभियान मानव बेचबिखन नियन्त्रण र समस्यामा परेको व्यक्तिको संरक्षणकै सवालमा काम गर्छौँ। मैले जोड्न चाहेँ, हामी शक्ति समूहले कार्यलाई अगाडि बढाउँदा चाहिँ नेपाल सरकारले तयार पारेको राष्ट्रिय कार्ययोजनाको विभिन्न सवालहरू छ, त्यो भित्र रहेर काम गर्छौँ, जसमा चाहिँ रोकथाम, संरक्षण, क्षमता अभिवृद्धि र जीविका उपार्जनको सहयोग, अनि कानुनी प्रक्रियामा सहयोग र लबी पैरवी, समन्वय र सहकार्य, यिनै सवालहरूमा रहेर हामीले काम गर्ने दौरानमा आज हाम्रो दिदीबहिनीहरू हामीले काम गर्दाखेरि हाम्रो संरक्षणभित्र, होमभित्र प्रवेश गर्ने चाहिँ बालिका, किशोरी, महिला दिदीबहिनी नै हुन्छ। तर हामी दाजुभाइसँग पनि काम गर्छौँ, मतलब हामी आम नागरिकसँग मानव अधिकारको सवालभित्र रहेर काम गर्छौँ। र मानव बेचबिखन एउटा जघन्य अपराध हो र मानव बेचबिखनको घटनालाई मानव अधिकार हनन भएको हिसाबले र मानव अधिकारको हनन गर्ने कार्यभित्र रहेर हेर्नुपर्छ भन्ने हो। र यसको लागि चाहिँ हामी एउटा साक्षी वक्ता पनि हौँ र हामी सर्भाइभरको लागि हामी साथी हो। शक्ति समूह हाम्रो घर हो, सर्भाइभर दिदीबहिनी हाम्रो लागि। र हामी शक्ति समूह मार्फत हामी जति पनि क्रियाकलापहरू अगाडि बढाउँछौँ यो नितान्त समन्वय र सहकार्यमा गर्छौँ।
हामी सबै निकायसँग हातेमालो गर्छौँ र गरिरहेका पनि छौँ। जस्तै जीवन त एउटै हो, जस्तै जन्मदेखि मृत्यु नहुँदाजेलसम्म होइन, तर तपाईँको जीवनलाई हेर्दाखेरि बिचमा कतै जुनी नै फेरेर आए कि जस्तो लाग्छ बाल्यकालदेखि अहिलेसम्म सम्झिँदा है? त्यो त निश्चय नै हो। म आफैले अनुमान गर्छु र अनुभव गरेको छु। यसमा एक समय थियो मेरो बाल्यकालबाट किशोरी अवस्था, त्यही किशोरी अवस्थाको समयमा चाहिँ म यस्तो जन्जिरमा फसेको हुन्छ होइन। त्यसपछि त्यो जन्जिरबाट उम्किने एउटा सुनौलो अवसरसँगै चुनौती पनि थपेको हुन्छ जीवनमा। त्यो एउटा जोखिमपूर्ण अवस्थाबाट त बाहिर निस्क्यो, अब म आम नागरिक कसरी भन्ने मेरो लागि ठुलो चुनौती थियो। त्यसको लागि बाधक तत्त्वहरू थुप्रै थिए मेरो आसपासमा होइन, अगाडि पछाडि दायाँ बायाँ तल माथि सबैतिर थिए। त्यो अवस्था मैले मेरो मात्र भन्न मिल्दैन, हामी प्राय गरी जोखिममा, मानव बेचबिखनको जोखिममा परेको नागरिकहरूको अवस्था त्यस्तो थियो र अझै पनि त्यो अवस्थाहरू अझै नै छ। त्यही अवस्थाहरू चिर्नको लागि हामी उठ्नुपर्छ, जुट्नुपर्छ, सबैको हातेमालो लिँदै अगाडि बढ्नुपर्ने अवस्था छ। र यसरी काम गर्ने दौरानमा अघि हामीले अमेरिका सरकारबाट सम्मानका कुराहरू चलिराखेको थियो। यो चाहिँ कतिले भनिन्छ अमेरिकाले चिनिदिएर चिन्यो भन्ने। मलाई लाग्छ हामी सतहीदेखि नै मतलब हाम्रो आफ्नो आधार त तयार पार्ने फेरि हामी जहाँ छौँ त्यही हो। र त्यसको लागि म आज यहाँसम्म यहाँको सामने केही कुरा बोल्ने मौका पाइराख्दाखेरि चाहिँ सम्झिन चाहन्छु उहाँ सबै निकायलाई, उहाँ सबै व्यक्तित्वहरूलाई जसले उद्धार गर्नुभयो, जसले स्वदेश फिर्ती गर्नुभयो हामीलाई, जसले संरक्षण दिनुभयो, जसले हामीलाई सङ्गठित हुने वातावरण दिनुभयो। र सङ्गठित भइसकेपछि हामीले उहाँहरूको सहयोग, हाम्रो इच्छा शक्ति र हाम्रो निरन्तरताले आज हामी यहाँसम्म आइपुगेका छौँ। र यो सवाललाई लिएर सहज छैन, त्यो 24 वर्षदेखि निरन्तर एकै ठाउँमा उभिएर यही आवाज उठाउनको लागि। तर यो सबै सहजताको लागि चाहिँ तपाईँ सबैजनाको प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग छ र जसले चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा हामीलाई चिनाउने, हाम्रो परिचय अगाडि बढाउने, हामीलाई हौसला बढाउने प्रक्रिया बढाइदिनु भयो उहाँ सबैजनाले। म अहिले फलाना फलाना भनेर नाम लिन नभ्याइएला समयको पाबन्दीले, म सम्पूर्णलाई चाहिँ कृतज्ञता र धन्यवाद पनि दिन चाहन्छु। कुनै पनि यात्रा हजुर जति बेला भारतबाट रेस्क्यु गरेर नेपाल आउनुभयो नि, त्यति बेलाको त्यो क्षण तपाईँ घरमा पुग्दा तपाईँका आफन्त इष्टमित्रहरूले तपाईँप्रति गरेको व्यवहार एकातिर, अर्को तपाईँ अमेरिकाबाट अभिनन्दन भएर फेरि तपाईँ एयरपोर्टमा आउनुभयो नि, त्यति बेला तिनै आफन्तको व्यवहार तपाईँप्रति कस्तो रह्यो सम्झिनुहुन्छ? अब सम्झिन्छु, म उहाँहरूलाई दोष पनि दिन चाहन्न, किन हाम्रो समाजको सोच विचार त्यो समयको त्यही थियो है। हामीले समाजको निर्देशन अनुसार चल्ने तपाईँ हामी भएकोले गर्दा उहाँहरू त्यो समयमा त्यही समयकालमा निर्देशित हुनुहुन्थ्यो, जसले गर्दा नचाहेर पनि म हामीप्रति त्यो खालको व्यवहार दर्शाउनु, सोच राख्नु स्वाभाविकै थियो होला। आशा छ परिवर्तन हुन्छ होइन। र भन्नै पर्दाखेरि चाहिँ जति बेला म अमेरिका को वासिङटन डिसीभित्र पनि विदेश मन्त्रालयको एउटा जहाँ कार्यक्रम हुने हलभित्र थिएँ, जति बेला चाहिँ विदेश मन्त्रीज्यूले चाहिँ मलाई सम्मान गरिँदै हुनुहुन्थ्यो, त्यो समयमा मैले
त्यो समयसम्मको आजको दिनसम्मको होइन त्यो घडीसम्मको चाहिँ तिनै पक्ष सम्झेको थिएँ। छिनको छिनमा मेरो बाल्यकाल मेरो ममाथि हिंसा भइरहेको समय अनि म नेपाल आइसकेपछि मेरो परिवारमा जाँदै गर्दाखेरिको मेरो जुन यो म भूमिमा टेकिराख्दाखेरिको समय र त्यो समय एकाएक मलाई गर्मी बनाएको थियो। कता कता मनभित्रबाट एक खालको कम्पन आइरहेको थियो शरीर पुरै। र आज त्यो समयदेखि आज आइपुग्दाखेरि आज अब 11 आज हामी 21 पुरै 10 वर्ष भएछ होइन। यो 10 वर्षको जुन अमेरिका सरकारबाट प्राप्त सम्मानको आज 10 वर्षको दौरानमा अझै पनि हामीले विभिन्न निकायबाट सम्मान पाइराखेकै छौँ। र मैले फेरि जोड्न चाहेँ त्यो अमेरिका सरकारले जसरी मलाई सम्झिनुभयो त्यो भनेको चाहिँ तपाईँ हामी सबैजनाको अभियानको प्रमाण हो त्यो। र म त एउटा प्रतिनिधि पात्र हो, म त्यहाँ गएर रिसिभ गरेँ। तर त्यो सम्मान पाउनुको श्रेय म तपाईँ यो सबै समाजमा रहनुभएको शक्ति समूहको सदस्यज्यूहरू, शक्ति समूहको संस्थापकज्यूहरू, शक्ति समूहको सल्लाहकारज्यूहरू, शक्ति समूहको साझेदारी निकायहरू, सरकार, परिवार, विभिन्न नियोगका प्रतिनिधिज्यू, यी सबैको हातेमालोले गर्दाखेरि त्यो दिन आएको हो र म त एउटा प्रतिनिधि पात्र हो। जस्तै चेलीबेटी बेचबिखनसँग सम्बन्धित रहेर त्यस्ता अरू पनि संस्था छन् होला नि त काम गर्ने, होइन? संस्था थुप्रै छ। शक्ति समूह नै अब्बल कसरी भयो? हजुर, मैले अघि पनि जोड्दै थिएँ, फेरि पनि दोहोऱ्याउन चाहन्छु। मानव बेचबिखन विरुद्ध कार्यरत संस्थाहरू थुप्रै छन् जसलाई हामीले मदर अर्गनाइजेसनको रूपमा हामी विशेषतः शक्ति समूह परिवारले 7वटा संस्थालाई सम्झिन्छौँ जसले हामीलाई संरक्षण गर्नुभएको थियो। सिविन नेपाल, एबिसी नेपाल, नवज्योति केन्द्र, महिला पुनर्स्थापना केन्द्र, स्त्री शक्ति, शान्ति पुनर्स्थापना गृह, माइती नेपाल लगायत उहाँ 7वटा संस्थाको पहलमा हामी संरक्षित भयौँ। र जब संरक्षणमा बस्न पायौँ अनि त जीवनको खोजी गर्न थाल्यौँ हामीले। अब हामी बाँच्नुपर्छ र हामीले केही गर्नुपर्छ भन्नेमा गयौँ, होइन? र त्यसपछिको भनेको हाम्रो आफ्नो हिम्मत हो र तपाईँहरू सबैजनाको साथ सहयोग हो। यसैले आज हामी यहाँ छौँ र सबैजनालाई मैले अगाडि पनि सम्बोधन गर्ने कोसिस गरिसकेका छु। र रह्यो कुरा अब शक्ति समूह चाहिँ किन भन्नेमा चाहिँ शक्ति समूह आफैमा एउटा यो सन्दर्भसँग जोडेको, यो घटनाको प्रत्यक्षदर्शी, यो घटनाको साक्षी, कानुनी हिसाबमा जाने हो भने हामी साक्षी हो है, घटनाको साक्षी हो। र अभियानको क्रममा जाने हो भने हामी परिवर्तनका संवाहक हौँ। हामी जसको सवाल उसको नेतृत्वको लागि वकालतकर्ता हौँ। यसरी चाहिँ हामी शक्ति समूह चाहिँ कहिलेकाहीँ मलाई दावाको साथ भन्न मन लाग्छ हामी पृथक छौँ। हजुर, हाम्रो अभिभावक संस्थाहरू थुप्रै छन्, त्यसको बिचबाट हामी चाहिँ जसको सवाल उसको नेतृत्वमा लागि परेको संस्था हो। र हामीले शक्ति समूह सुरु गरिसकेपछि अहिले स्वप्रतिनिधित्व संस्थाहरू थुप्रै संस्थाहरू छन्। अरू देशमा पनि सर्भाइभर साथीहरूको संस्थाहरू सञ्चालनमा आएको छ जसमा हामी इन्टरनेसनल वर्कसपहरूमा चाहिँ हामी सँगै पनि हुन्छौँ। हजुर, अलिकति हजुरको त्यो बाल्यकालसँग म अलिकति नजिकिन चाहेँ। जस्तै जब तपाईँ नेपालबाट अब बेचिनुभयो भनौँ न, भारत पुग्नुभयो, कहिलेकाहीँ त्यस्तो पनि लाग्यो होला त्यहाँ पुगिसक्यो एउटा सन्देशनात्मक हिसाबबाट है, त्यहाँ पुगिसकेपछि अब त्यहाँ त आफन्त कोही पनि छैन,
हैन, तपाईँलाई सम्झने पनि कोही छैन, मेरो आफ्नो भन्नु कोही पनि छैन। अब त्यसमा पनि अब भगवानलाई पनि सम्झिएन भने त यो जीवनलाई समाप्तै पारिदिउँ कि जस्तो पनि लाग्छ नि त। त्यस्तो अनुभव केही भयो? मलाई भयो, मलाई लाग्छ त्यो जो एकदम जटिल परिस्थितिमा प्राय मानवमा आउने चाहिँ त्यही होला, आफ्नो आस्था अनुसारको सम्झिने होइन। अब त्यति बेला भगवानलाई सम्झिने विकल्प अरू मेरो लागि केही पनि नि थिएन। मेरो जो जति हुनुहुन्थ्यो नेपालमा हुनुहुन्थ्यो, तर मेरो आफन्तको त्यहाँसम्म पुग्ने त्यो बेलाको पहुँच पनि थिएन। त्यसले गर्दा अब मेरो परिवारबाट मलाई यहाँ निकाल्न सकिन्छ, मेरो परिवारले मेरो अवस्था जानकारी लिन पाउनुहुन्छ भन्ने चाहिँ मलाई आशा मरिसकेको अवस्था थियो होइन। त्यसले गर्दा एउटै विकल्प भनेको भगवान सम्झिने, अनि त्यसमा समय परिस्थिति अनुसार त्यहाँको माहौलमा कसरी आफूले ट्याकल गर्न सकिन्छ। सुरुमा त धेरै नै दुःख पाइयो होइन, भाषा चाहिँ बुझ्दैन। अब ती चेलीहरू जो अहिले पनि कतिपय चेलीहरू छन्, उनीहरूको लागि पनि एउटा सन्देश हो नि त, किनभने फर्केर भोलि आइन सक्छ अथवा पुगिन सक्छ, किनभने गड अथवा भगवान छन् भन्ने एउटा आशा रह्यो भने आइदो रहेछ नि त। मलाई यो विषयमा चाहिँ के भन्न मन लाग्छ भने, जोखिम भनेको हामी मानव जीवनमा हरेकको जीवनमा आउन सक्छ, सचेत हुन आवश्यकता छ। तर जोखिम फरक फरक हुन सक्छ है, फरक फरक हुन सक्छ। यदि जोखिममा परि नै हाल्यो भने पनि त्यो जोखिम परिस्थितिको दुखाइ जो पीडा हुन्छ त्यो एउटा भोगाइ हो। त्यो भोगाइबाट सिकेर अगाडि बढ्नुपर्छ। जीवनमा दुर्घटनामा पर्नु नै जीवनको अन्तिम होइन। त्यसलाई त्यो दुर्घटनाबाट सिकाइको रूपमा लिएर, शिक्षाको रूपमा लिएर त्यसलाई शक्तिमा बदलेर अगाडि बढ्नुपर्छ भन्ने लाग्छ र शक्तिसम्मले त्यही प्रयत्न गरेको हो। र म अहिले हजुरले जोड्नुभएको सन्दर्भमा के भन्न चाहन्छु भने, हामी पहिलो त सचेत हौँ। सचेत हुनमा जो व्यक्तिको मात्र जिम्मा ठेक्कामा छैन, बालबालिकाको हकमा परिवार र समाजको दायित्व हुन्छ। र यदि हामी परिपक्व नागरिक हो भने आफू सचेत रहने र जोखिम नपरोस्, परिहाल्यो भने कसरी सहयोग लिन सकिन्छ भन्ने त्यो पाटोलाई पनि हामी अविलम्ब गरौँ। र सम्भव छ जोखिमबाट बाहिर निस्किन, तर सबैको सहकार्य भन्ने आवश्यकता पर्छ। जोखिम पहिचान गर्न पर्यो। सम्बन्धित सरकारवाला निकायले आफ्नो नागरिक या नागरिक भनिसकेपछि जहाँको होस् त्यो जोखिम अवस्थाबाट बाहिर निकाल्ने प्रयास हर सरकारको हुनुपर्छ। र नागरिक समाज, सम्बन्धित सङ्घ संस्थाहरूले, सहयोगी हातहरूले पनि त्योतर्फ ध्यान दिनुपर्छ। र यो सँगै नागरिक समाजभित्र छुट्नै नहुने भनेको हामी सबै त आउँछौँ, सञ्चारका कुरा आउँछ, विभिन्न सङ्घ संस्थाको कुरा नि आउँछ। त्यो सँगै छुट्न नहुने भनेको प्राइभेट निजी क्षेत्र र राजनीतिक दल। जहाँको जतिसुकै विकसित देश होस् या नेपाल होस्, सरकार बन्ने त राजनीतिक दलकै मातहतबाट हो। त्यसले गर्दाखेरि सबैभन्दा पहिलो दायित्व राजनीतिक दलभित्र पनि यो विषयहरू जानुपर्छ र बहस बन्नुपर्छ। र बहस मात्र होइन, विषय नै बनाएर लानुपर्छ। र तब न त्यहाँ छलफल, ग्राउन्डमा छलफल बनिराख्यो भने जब त सदनमा पुग्छ अनि बल्ल नीति नियमका कुराहरू ल्याउन सक्छ, त्यो लाग्छ। अब आज नेपाल सरकारले अब 15औं जस्तो लाग्छ मलाई यो राष्ट्रिय मानव बेचबिखन विरुद्धको दिवस मनाउँदैछ। के छन् आजका त्यस्ता कार्यक्रमहरू, के विशेष छन्? आजको कार्यक्रममा विगतको सुरुवातको समयहरूमा जस्तो हामीले एकदम र्याली गर्ने, भेला हुने त्यो सम्भव छैन। आज कोरोनाको महामारीले गर्दाखेरि
हामी सबैजना अलग अलग रहेर काम गर्नुपर्ने अवस्था छ। मन्त्रालयले सङ्घीय सरकारबाट महिला मन्त्रालयको महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको संयोजनमा मूल समारोह भर्चुअलबाट भइराखेको छ, जसमा चाहिँ यो दिवसमा विभिन्न विधाको व्यक्तित्व र सङ्गठनलाई सम्मान गर्ने व्यवस्था छ, जसलाई सञ्चार माध्यमबाट सञ्चारकर्मी र सञ्चार माध्यमलाई पनि छनौट गरेको छ। प्रहरी प्रशासनभित्र पनि प्रहरी कार्यालय र प्रहरी कर्मचारीभित्र पनि छनौट गरेको छ सम्मान र पुरस्कृतको लागि। त्यस्तै गरी निजामती कर्मचारीभित्र विशेष त महिला बालबालिकासँग सम्बन्धित रहेर काम गर्ने जस्तो महिला विकास अधिकृतज्यूहरू लगायतको व्यक्तित्वहरूलाई पनि सम्मान गरिने क्रम छ। र मानव बेचबिखन विरुद्ध काम गर्ने संस्था र मानव बेचबिखन प्रभावितलाई पनि सम्मान र पुरस्कार गर्ने हिजो सुरुको दिनदेखिको संस्कार हो यो, आज यो वर्ष पनि छ। र यसरी सम्मानसहित चाहिँ भर्चुअल कार्यक्रम भइराखेको छ। अब मलाई लाग्छ अहिले सुरु भइरहेछ, हामी यहाँ छौँ, अनि प्रदेश सरकारले पनि यसरी नै गरिरहेछ। सबै 7 प्रदेशले आफ्नो प्रदेशभित्रको जिल्ला तहसम्म चाहिँ सूचना सर्कुलेट गरेर कार्यक्रम अगाडि बढाइरहेछ। हस्, यहाँलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु, यहाँसम्म आइदिनु भयो। धन्यवाद यहाँलाई पनि। र आजको विशेष मानव बेचबिखन विरुद्धको सन्दर्भलाई जोडेर यहाँले जुन जनता टेलिभिजन हामी सबैजनाको प्रिय र एकदम सबैले हेर्ने टेलिभिजन हो, र यो टेलिभिजन मार्फत पनि यो सवाललाई उठान गर्नुभएकोमा यहाँ र यहाँको कार्यालयलाई समेत धन्यवाद दिन चाहन्छु। र हामी आगामी दिनमा साँच्चै नै मानव बेचबिखन न्यूनीकरण गर्न सकौँ, र एकातर्फ न्यूनीकरणको आवश्यकता छ भने अर्कोतिर जोखिममा परिसकेकोलाई विभिन्न सहयोगको आवश्यकता छ। त्यो सहयोगको लागि पनि हामी जुट्न सकौँ, जसले गर्दा परिवर्तनको सम्भाग अझ धेरैजना जन्माउन सकौँ। हवस्, नमस्कार। आदरणीय दर्शकवृन्द, हामी आजको कार्यक्रम सन्दर्भमा मानव बेचबिखनसँग सम्बन्धित रहेर कार्यक्रम सन्दर्भ यहाँहरू सामु प्रस्तुत गरौँ। कार्यक्रम सन्दर्भबाट म पनि बिदा चाहन्छु। नमस्कार।